आदरणीय दर्शकवृन्द नमस्कार, म राम सागर तपाईलाई स्वागत छ यस च्यानलमा। नुवाकोटका विभिन्न स्थानीय तहहरूमा 2 सातादेखि जारी निषेधाज्ञा हटाइएको छ। कोरोना सङ्कट व्यवस्थापन केन्द्रको मङ्गलबार बसेको बैठकले निषेधाज्ञा हटाउने निर्णय गरेको हो। निर्णय अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बजार खोल्न पाउनेछन्। निजी सवारी साधनमा जोरबिजोर प्रणाली कायम गरिएको छ भने सार्वजनिक सवारी साधन अर्को आदेश नभएसम्मका लागि बन्द रहनेछ। कोरोना सङ्क्रमितको सङ्ख्या उच्च रहेको जिल्ला तथा क्षेत्रबाट आवतजावतलाई नियन्त्रण गर्ने बैठकले निर्णय गरेको छ। बैठकले भाद्र 23 गतेसम्म जिल्ला प्रवेश गर्ने नाकाहरूमा सिल कायम राख्ने सहमति गरेको छ। मिति 2077 5 16 गते कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी डिस्ट्रिक्ट कोभिड-19 केसेस म्यानेजमेन्ट सेन्टर DCCMC को बैठकको निर्णयहरू। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला स्तरमा भएका हालसम्मका प्रयासहरू तथा यस अवधिका बैठकबाट भएका निर्णयहरूको कार्यान्वयन अवस्थाका बारेमा समीक्षा गरियो। यस जिल्लामा हालसम्म 89 जना व्यक्तिहरू सङ्क्रमित भएको, जसमध्ये 71 जना निको भई घर फर्केका छन्। हाल त्रिशुली अस्पतालको आइसोलेसनमा 11 जना सङ्क्रमित रहेका छन्। खरान्टार अस्पतालमा रहेका सबै सङ्क्रमित उपचार पश्चात डिस्चार्ज भएको। मिति 2077 5 9 गते पश्चात शिवपुरी, पञ्चकन्या, लेखु गाउँपालिका तथा बेगदुर र बेलकोटगढी नगरपालिका लगायतका स्थानीय तहहरूमा सङ्क्रमित व्यक्तिहरूको निकट सम्पर्कमा रहेका तथा जोखिमयुक्त व्यक्ति समूहहरू समेत गरी 663 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएको, 444 जनाको नतिजा आउन बाँकी रहेको, क्वारेन्टाइनमा रहेको व्यक्तिहरूको प्रोटोकल अनुसार PCR परीक्षण भइरहेको, विद्युत नगरपालिकाबाट एम्बुलेन्स चालकका लागि क्वारेन्टिन सञ्चालनमा ल्याइएको, काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाबाट आएका व्यक्तिको स्थानीय तहबाट निगरानी तथा क्वारेन्टिनमा बस्ने व्यवस्था कार्यान्वयन भइरहेको, त्रिशुली अस्पतालबाट RT-PCR ल्याब सम्बन्धी जनशक्ति करारमा पदपूर्ति भई 5 जना प्राविधिकहरू, माइक्रोबायोलोजिस्ट, ल्याब टेक्नोलोजिस्ट, ल्याब टेक्निसियन बागमती प्रदेशको धुलीखेल प्रयोगशालामा यसै सम्बन्धित तालिमको लागि पठाइएको, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशकज्यू तथा PCR विज्ञबाट त्रिशुली अस्पतालमा PCR ल्याबोरेटरीका लागि प्रस्तावित भवन इन्स्पेक्सन गरिएको र प्राप्त सुझाव अनुसार भौतिक निर्माण सुधार तथा पार्टिसनको लागि लागत अनुमान तयार गरिसकिएको। यसको लागि बजेट सामाजिक विकास मन्त्रालयमा माग गरिएको, त्रिशुली अस्पतालबाट 3 वटा भेन्टिलेटर सहित ICU सेवाको लागि तयारी सुरु गरिएको, नुवाकोट जिल्लामा आइसोलेसन वार्ड हाल 65 बेड सञ्चालनमा रहेको, खरानीटार अस्पतालको लागि थप 10 वटा बेड तथा सामग्री तयार भइरहेको, समुद्रटार हेल्थ पोस्टमा होल्डिङ आइसोलेसन सेन्टर 8 बेडको तयार हुँदै गरेको, सुरेगढीमा 12 बेड तथा किस्पाङमा 10 बेड तयार भएको, नुवाकोट स्थित दुवै नगरपालिका तथा धेरै गाउँपालिकामा CPG गठन भएको। केही स्थानीय तहमा आंशिक रूपमा गठन भएको सञ्चार माध्यमबाट कोभिड-19 को सूचना तथा समाचारहरू सम्प्रेषण भइरहेको, काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाबाट आएका व्यक्तिको निगरानी तथा क्वारेन्टिन बस्ने व्यवस्था कार्यान्वयन भइरहेको, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने व्यवहारलाई थप कडाइ साथ सबै व्यक्तिले पालना गराउनुपर्ने आवश्यकता महसुस गरिएको, जारी गरेको निषेधाज्ञा पालनाको अवस्था सन्तोषजनक भएको सबै नागरिकलाई धन्यवाद दिँदै आगामी दिनमा थप सावधानी सतर्कता अपनाउन तथा सहयोगको लागि अनुरोध गरियो। समग्रमा कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरिएका निर्णयको कार्यान्वयन अवस्था सन्तोषजनक रहेको पाइयो। पछिल्लो समय कोभिड-19 को सङ्क्रमण पुष्टि भएको शिवपुरी गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा मिति 2077 भाद्र 11 गते साँझ 6 बजेदेखि 7 दिनका लागि जारी निषेधाज्ञालाई मिति 2077 5 23 गते राति 12 बजेसम्म कायम गर्ने, पासाङ लामो राजमार्ग हुँदै जिल्ला प्रवेश गर्ने नाकाको ककनी गाउँपालिकाको वार्ड नम्बर 1 र 2, बेलकोटगढी नगरपालिकाको वार्ड नम्बर 2 अन्तर्गत धादिङ आचार्य पोखरी हुँदै कुमरी प्रवेश हुने क्षेत्र र वार्ड नम्बर 5 अन्तर्गत गल्सी त्रिशुली मैलुङ स्याफ्रुबेसी र स्वागढी मार्ग हुँदै नुवाकोट प्रवेश गर्ने क्षेत्रमा मिति 2077 5 9 मा जारी निषेधाज्ञा आदेशलाई मिति 2005 16 गते राति 12 बजेदेखि मिति
77/5/23 गते राति 12 बजेसम्मका लागि थप गर्ने, जिल्लाका अन्य सम्पूर्ण क्षेत्रमा कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) र संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077/5/16 गते राति 12 बजेदेखि अर्को निर्णय नभएसम्मका लागि दहाय बमोजिम गराउने गरी आदेश जारी गर्ने। आवश्यक कामका लागि घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, 2 मिटरको भौतिक दूरी कायम गर्ने, नियमित रूपमा हात धुने तथा सेनिटाइजरको प्रयोग गर्ने जस्ता स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरूको पूर्ण रूपमा पालना गराउने, मानिसहरू भेला जम्मा हुने, भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव गर्ने तथा सबै धर्म संस्कृति प्रचलन सम्बद्ध सामाजिक तथा सांस्कृतिक कार्यक्रम तथा क्रियाकलापहरू आयोजना गर्न तथा सहभागी हुन रोक लगाउने, यात्रुवाहक सार्वजनिक सवारी साधनहरू बस, माइक्रोबस, जीप, ट्याक्सी सञ्चालन गर्न रोक लगाउने, निजी सवारीका साधनहरू जोर बिजोर प्रणाली अनुसार जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधनहरू बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन गर्ने, क्याम्पस, विद्यालय, कोचिङ तथा ट्युसन सेन्टरहरू लगायतका सबै प्रकारका शैक्षिक संस्थाहरू, तालिम तथा प्रशिक्षणहरू केन्द्रहरू, सिनेमा हल, पार्टी प्यालेस, फन पार्क, रङ्गशाला, फुटसल, खेलकुद स्थल, जिमखाना, फिटनेस सेन्टर, स्विमिङ पुल, ब्युटी पार्लर, सैलुन लगायतका सेवा तथा स्थलहरू सञ्चालन नगर्ने, खण्ड ङमा उल्लेखित बाहेकका पसल व्यवसायहरू तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, 2 मिटरको भौतिक दूरी कायम गर्ने, नियमित रूपमा हात धुने तथा सेनिटाइजरको प्रयोग गर्ने पालना गरी सञ्चालन गर्ने, रेस्टुरेन्टहरू सञ्चालनको हकमा टेक अवे सेवा मात्र साँझ 7 बजेसम्म सञ्चालन गर्ने, होटलको हकमा जिल्ला प्रवेश गर्न अनुमति प्राप्त भई आएका व्यक्तिहरूलाई स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गराई स्थानीय तहको वडाको समन्वयमा क्वारेन्टाइनको रूपमा सञ्चालन गर्न सकिने, होटल बसेका व्यक्तिहरूको विस्तृत विवरण सहितको जानकारी सम्बन्धी होटल सञ्चालकले सम्बन्धित वडालाई उपलब्ध गराउनु पर्ने, जसरी निजी तथा गैर सरकारी क्षेत्रका कार्यालय, बैंक तथा वित्तीय संस्था र सहकारीहरू दहाय बमोजिम सञ्चालन गर्ने, कार्यालयमा भिडभाड हुन नदिने गरी दैनिक रूपमा सेवा प्रदान गर्न सकिने अधिकतम कोटा निर्धारण गर्ने र सोही बमोजिम कार्यतालिका बनाई लागू गर्ने, सबै कार्यालयहरूले आफ्नो निकायबाट प्रदान गर्ने सेवा सञ्चालन तथा व्यवस्थापनको प्रक्रिया, समय र मापदण्डका बारेमा सेवाग्राही जनसमुदायलाई सूचित गर्ने, सबै कार्यालयहरूमा न्यूनतम भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजरको व्यवस्था गर्ने जस्ता स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गराउने सेवा प्रवाह गर्ने, सबै कार्यालयहरू, बैंक तथा वित्तीय संस्था र सहकारीहरूमा सेवाग्राहीहरू कार्यालयमा प्रवेश गर्दा सुरक्षा गार्डले अनिवार्य रूपमा साबुन पानीले हात धुन लगाएर वा सेनिटाइज गराएर मात्र प्रवेश गराउने, सेवाग्राहीहरूले आफ्नो कलम मात्र प्रयोग गर्नुपर्ने, स्ट्याम्प प्याड प्रयोग गर्नु अघि पछि पनि अनिवार्य रूपमा सेनिटाइज गराउनु पर्ने, सबै प्रकारको उद्योग, कल कारखाना तथा विकास निर्माणका कार्यहरू स्थानीय स्तरमा उपलब्ध कामदार परिचालन गरी सञ्चालन गर्ने, कामदारलाई खाने बस्ने छुट्टै व्यवस्था गर्ने, न्यूनतम भौतिक दूरी कायम गराउने, अनिवार्य रूपमा मास्क लगाउने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको व्यवस्था गर्ने, बाहिरका व्यक्तिहरूसँग सम्पर्क हुन नदिने तथा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी स्वास्थ्य मापदण्ड, गृह मन्त्रालयबाट जारी सुरक्षा मापदण्ड र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट जारी उद्योग वाणिज्य तथा आपूर्ति सम्बन्धी सेवा सञ्चालन सम्बन्धी मापदण्डको पूर्ण रूपमा पालना गराउने, सम्बन्धित उद्योग, कारखाना वा विकास निर्माणका कार्यहरूमा जिल्ला बाहिरबाट कामदार ल्याउनु पर्ने भएमा अनुमति लिएर मात्र ल्याउने र ल्याए पश्चात अनिवार्य रूपमा क्वारेन्टाइनमा राखी परीक्षण पश्चात मात्र काममा लगाउने तथा त्यसरी ल्याइएको कामदारको विवरण सम्बन्धित स्थानीय तहको वडामा पठाउनु पर्ने। शिवपुरी स्थित गुर्जे भन्ज्याङ र पासाङ लामो मार्गको नाका हुँदै जिल्ला प्रवेश गर्ने एम्बुलेन्स, बिरामी बोकेका गाडी, सब वाहन, पशुपक्षीका दाना, कुखुरा तथा कुखुराका चल्ला बोक्ने गाडी, दुध तथा तरकारी बोक्ने गाडी बाहेक कुनै प्रकारका सार्वजनिक वा निजी यात्रु तथा मालवाहक सवारी साधन, मोटरसाइकल समेत प्रवेश गर्न नदिने तथा पैदल आवत जावतमा समेत पूर्ण रूपमा रोक लगाउने। बेलकोटगढी स्थित कोलफुटा नाकाबाट एम्बुलेन्स, बिरामी बोकेका गाडी, सब वाहन, सबै प्रकारका ढुवानीका साधन र जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त साधन प्रवेश गर्न दिने, अनुमति प्राप्त बाहेक यात्रुवाहक सार्वजनिक यातायातका
साधन र निजी सवारी साधन मोटरसाइकल समेत प्रवेश गर्न नदिने तथा अन्तर जिल्ला पैदल आवतजावतमा समेत पूर्ण रूपमा रोक लगाउने, जिल्ला प्रवेश गर्ने सबै व्यक्ति तथा ढुवानीका साधनको जानकारी स्थानीय तहको सम्बन्धित वडाको कोरोना रोकथाम समूह CPG-लाई गराउनु पर्ने, सम्पूर्ण ढुवानीका साधनहरूमा चालक र सहयोगी सहित बढीमा 2 जनाभन्दा बढी सवार गर्न नदिने, त्यस्ता ढुवानीका सवारी साधनहरूलाई नियमित रूपमा डिसइन्फेक्सन गर्न, जिल्ला बाहिरबाट आउने ढुवानीका साधनका चालक तथा सहयोगीलाई छुट्टै खाने बस्ने व्यवस्था मिलाउन तथा चालक र सहयोगी कर्मचारीको नियमित स्वास्थ्य परीक्षण गराउन नुवाकोट उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स मार्फत सम्बन्धित उद्योगी व्यवसायलाई निर्देशन दिने, जिल्ला प्रवेश गर्ने जुनसुकै व्यक्तिलाई सम्बन्धित स्थानीय तहका वडाहरूले अनिवार्य रूपमा संस्थागत क्वारेन्टाइनमा राखी सोको विवरण प्रत्येक दिन 5 बजेभित्र यस जिल्लाका सबै स्थानीय तहका वडाहरूको जिल्ला प्रशासन कार्यालय नुवाकोटमा अनिवार्य रूपमा पठाउने, नुवाकोट जिल्लाको ककनी प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अधिकृत पद रिक्त भएकोले तत्काल मेडिकल अधिकृतको व्यवस्था।